बजार आइपुग्यौँ। अब हामी पनौतीतर्फ लाग्दैछौँ। थाहा छ कि बिहामा सबैसँग सबै याद गरेर आएको छु। अबको 2-3 वर्ष 3-4 वर्षपछि चाहिँ पिक्चर दिन भएपछि चाहिँ आनन्द रहेछ। के कुन चाहिँ भएन तिमीले के भएन बेतानचोक जाने एउटा हो। बेथानचोक यता त हेर नि बेथानचोक हो अनि नेउडे बेथानचोक गाउँपालिका देउता एउटा एउटै हामी एउटै एउटै हो भाइ गालो परेर छैन नानी एउटै हो हामीको एउटै हो। अब अहिले चेन्जै छैन। अनि सबको तलदेखि दिँदा दिँदा आउन सकिसक्यो। ल तिमीहरूसँग चेन्ज छ ल लु हातमा त्यत्रो पैसा बोकेर चेन्ज छैन भन्ने यहाँ त रक्क आउँदैछ आज
एउटा कान्छ हामी एउटा चिड नपुगी भएन यार गएको त भेट्या होइन कच्चा अरे यो एउटै हो तलदेखि छोडा यहाँ यस्तो उकालोमा नरोको बरु अलिक तल रोक यहाँ बाइक रोक्न अप्ठ्यारो हुन्छ झन् त्यो छनाडु भन्ने कता हो छनाडु अर्गानिक रिसोर्ट कता हो छनाडु ए ल ए ल जाउँ ल त्यही मान्छे भेट्दैछ पक्नु पक्नु मान्छे पनि भेट्दैछ ट्याक्कै भेट्दैछ चल्छ
बस यस्तो बाटो रे बासा कस्तो कस्तो बाटो जान्छ अब तपाईहरु कल गर्नु भयो अघि 6 जना हो यहाँबाट बाइक जाँदैन त्यहाँबाट काम गर्नु कताबाट जायो उताबाट घुमेर म पनि त्यही जाने कालो गेट हो है भाइ यो साइड भाइ अझै बनाए तपाई चाहिँ ट्राई गर्नु न सिंगल जान्छ डाँडा टुप्पो त्यो चाहिँ कहाँबाट जान्छ अब हाम्रो रिसोर्टमा बाइक पार्किङ अहिले सबै ग्रुप पनि लोकेसन सँगै जाउँला है हामी सबै उतै जाँदै हामी यो बसमा सामानहरू छ यो डोजरमा राखेर हामी आउँदैछौँ यसो यसो गर्नुहोस् तपाईँहरू सिङ्गल सिङ्गल उ त्यो बाइक बाइक गएपछि ट्राई गर्नु नभए त्यही सब हो होइन यति मात्रै हो एउटा मात्रै सिङ्गल जानु होइन त्यसपछि त्यति गयो भने फेरि कट्यो तपाईँ ल बाइक स्टप भयो यस्तोमा चाहिँ र हामी फाइनली यो रिसोर्टमा आइपुग्यौँ तल एक दुई ठाउँमा बाटो अलिकति अप्ठ्यारो रहेछ त्यो कारणले गर्दा हामीले बाइक ठेल्नु पर्ने भयो है र यो रिसोर्टको नाम चाहिँ छनडु अर्ग्यानिक भिलेज रिसोर्ट हो र यो रिसोर्ट चाहिँ सबभन्दा टपमा रहेछ जसको कारण हामीलाई हाइक गर्न अलि सजिलो हुन्छ ल गाइस फाइनली अब हामी खाना खाँदैछौँ भोकले रन थनेर आइएको थियो धन्दा खाना चाहिँ रेडी रहेछ 2 थाल जति भात खाइयो होइन 2 घन्टा 3 घन्टा हिँड्नुपर्छ अरे यसो इनर्जी पनि चाहियो नि त होइन ल अब ओके ल हामी कहाँ जाँदैछौँ कहाँ जाँदैछौँ अरे हामी बेथानचोक नारायणथान ओके लेट्स बिगिन आवर हाइक Mr. Vivek Thapa, कस्तो हुँदैछ भनिदिनु पर्यो First time in this route and we are excited to see the sunset. Okay, thank you. Tiring yet fun. Only पर्ने ठाउँ है guys. Okay. Tiredness level exceeding. खै हाम्रो अर्को कपाल चाहिँ कहीँ देखिँदैन त हौ यही त ल यो बाटो यस्तो घुमेर जान्छ क्या यहाँबाट कता हो यो चाहिँ हाम्रो गाइड हो है यो चाहिँ हाम्रो यहाँको लोकल गाइड हो अब यहाँबाट कता हो यता ल यसले हामीलाई बाटो देखाउँदै लगिरहेछ है बाटो देखाउने मान्छे अगाडि न अगाडि ल पासा छोड्दै होला है ल के को लागि घाँस किन आऊ गाई भैँसीलाई तिमीले गाई भैँसीलाई हो के नाम हो नि यो घाँसको भन त ल थाहा छैन फेरि उल्टो घाँस लिएर जाला नि फेरि ल ल ल हिँड्नु
त्यसपछि यहाँ यसो सर्ट टोयलेट गऱ्यो यसले है। यो हामीलाई कुद्दै कुर्दै हिँड्दैछ यार यो। खैरे ओइ खैरे र यसरी यहाँ बोर्ड आउँछ। यो चाहिँ यहाँ बेथानचोक लेखेको बोर्ड छ। यहाँबाट एउटा दुईवटा बाटो छ, एउटा लेफ्ट जाने अर्को एउटा राइट जाने। र हामी हाइटमा बेथानचोक हाइटमा जानलाई चाहिँ यो बाटो जानुपर्छ। र यहाँबाट चाहिँ हाम्रो डेस्टिनेसन पुग्न लगभग 45 मिनट जति होला। र बाटो चाहिँ अलिक स्टिप उकालै छ होइन, स्टेयर्सहरू छ सँग चाहिँ, तर एकदम उकालो छ। गाइस वेदर एकदम सिट भयो यार। यस्तो हुन्छ भने सोचेको नि थिएन। पुरै एकैछिनमा हुस्सुले पुरै कभर गरिदियो डाँडा नै। झन् सनसेट हेर्ने भनेको यस्तो भयो त्यही। र गाइस हामी बेतानचोक नारायण स्थानमा आइपुग्यौँ। यो चाहिँ 3018 मिटरमा रहेको छ। र हामीलाई तलदेखि त्यहाँ हामी बसेको जुन होटल छ त्यहाँदेखि यहाँ आइपुग्न हामीलाई झन्डै 2 घन्टा लाग्यो। र त्यसमा नि हामी बिचमा आधी घन्टा जस्तो रेस्ट गऱ्यौँ होला। र यस्तो छ यहाँको भ्यू है। हाउ यु फिलिङ ब्रो? फिल्स गुड। हामीले करिब 3 घन्टा लाग्छ सोचेको थियो, तर हामी 2 घन्टाभित्र आइपुग्यो। तर के गर्ने, मौसमले अलिकति धोका दिएको छ, त्यो चाहिँ अलिकति बोर फिल भएको छ। ओके आज शिवरात्रिको दिन आज हामी नारायण स्थान होइन, नारायण स्थान आइपुगेका छौँ। बेतानचोक नारायण स्थान यहाँ आउन जुरेको रहेछ आज हामीलाई शिवरात्रिको दिन। र आज हामीले यहाँबाट एउटा कुरा चाहिँ मिस गरिरहेछौँ। सनसेट हेर्ने प्लान थियो हाम्रो, जुन चाहिँ मौसमको कारणले त्यो चाहिँ सफल हुन पाएन। यस्तो छ यहाँको भ्यू। सेफ्टीको लागि भनेर यो स्टिल रेलिङ युज भएको रहेछ। यहाँको समिति अथवा केहीले गरिदिनु भएको उहाँहरूलाई एकदमै धन्यवाद, धेरै धेरै धन्यवाद। यति भयो। र यो अर्को रहेको छ एउटा क्याम्पिङ गर्ने ठाउँ। यहाँ चाहिँ आफूले टेन्ट सेन्ट बोकेर आउन मिल्ने खालको ठाउँ रहेछ यो चाहिँ। टेन्ट सेन्ट ल्यायो, आगो सागो बाल्यो होइन, आफै चट्ट खानासाना बनायो। यो चाहिँ बेथानचोक नारायण स्थानको भ्यू पोइन्ट हो। र मौसमको खराबीको कारणले खासै त्यस्तो क्लियर वेदर छैन। हामीलाई एउटा वेदरले चाहिँ साथ दिएन आज। सबै कुरा त ठिक हो, तर यो खाएर यसरी फोहोर फाल्ने कुरा चाहिँ एकदम नराम्रो हो।
र कृपया केही यसो पब्लिक ठाउँमा यस्तो नेचरमा आएर यो फोहोर फाल्ने काम चाहिँ नगरिदिनु होला। मान्छे हो भने चाहिँ बुझ्नुपर्ने हो होइन, अब पशुलाई त भनेर लाग्दैन, यो कमसेकम मान्छे हो भने चाहिँ यसरी फाल्दैन थियो होला यस्तो फोहोरहरू। प्लिज यो भिडियो कसैले हेर्दै हुनुहुन्छ भने र यस्तो केही पब्लिक ठाउँमा जाँदै हुनुहुन्छ भने प्लिज यो प्लास्टिकको खोलहरू चौचोको खोलहरू चाहिँ नफालिदिनु होला। यो मेरो एउटा सानो रिक्वेस्ट, हम्बल रिक्वेस्ट फर यु गाइज। खुल्छ कि क्या हो, यताबाट अलिअलि खुल्ला खुल्ला जस्तो गरिरहेछ है। परकै खोलिसक्यो, उतापट्टि डाँडा खोलिसक्यो। खोलिसक्यो माछा खुल्यो होइन यतापट्टि। ओहो लकीले यार यो पुरै चारैतिर खुल्दै हुन्थ्यो। र फाइनली वेदर खुलेको छ र यस्तो छ यहाँको भ्यू। यही भ्यूको लागि हो हामी काठमाडौँदेखि बेथानचोक नारायण आइपुगेको। तर यो आउनुको मजा छुट्टै छ र यो एकदमै वर्थ इट छ। आई रियली लभ इट। र आजलाई यति नै। अब हामी फर्किँदैछौँ हाम्रो होटलतर्फ। यहाँबाट झन्डै हामीलाई 1-1.5 घन्टा लाग्छ होला तल पुग्न। होइन एक दिनको गेट आउटलाई इट्स भेरी नाइस प्लेस। र अब हामी निस्किँदैछौँ र वान्स अगेन ह्याप्पी शिवरात्रि लगाई सबले। ल अब हामी होटलतर्फ लाग्दैछौँ। थ्याङ्क यू फर वाचिङ माई ब्लग। भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र भिडियोमा केही कमी कमजोरी भए भनिदिनु होला। र गाइज डु नट फर्गेट टु सब्सक्राइब माई च्यानल। र आजलाई यति नै, अर्को ब्लगमा भेटौँला। हस्त बाई।